छोरा होस् पनि तेरो बाबाले लगाएको उपकारको मोल कमाएर मात्र यो घरमा टेक जा त कहिहाल नत्र फेरि तैले अर्को उपकारको मोल सुकाउनु पर्ने छ जा त यहाँबाट कसले कसलाई जिउँदो छाड्छ त्यो त अब थाहा हुन्छ विश्वभर तैले यो विजय लक्ष्मीको छोराको चितामा आगो लाउन पाउँदैनस् दिगम्बर त चुक्ता गर्न सकिँदो रहेछ बाबा तर उपकार चुकाउन सकिँदैन रहेछ विशेष तैले मेरो घरले त माथि गरेको उपकार आजसम्म मैले तँलाई दाई भनेर माने आज म माथि दिँदै विश्वास काट गर्दै म तेरो घरको झुठो खाएर मात्र हुर्केको विश्वास होइन कोही छ कि पिरति बुझिदिने नौ लुठाउमा म पनि आमाको दुध खाएर हुर्केको छोरो हुँ बाउको नाम लिएर तैँले काललाई निम्ताइस् हामीले घर बार सबै त्यागेर तपाईँका शरण माग्न आइपुगेका छौँ दाई खोसेको ममता खोसेको अधिकार खोसेको आरोपलाई तपाईँले सजिलैसँग सही दिनुभयो तर त्यो दुध त्यो ममता त्यो अधिकार वास्तवमा मैले खोसेको रहेछु तपाईँसँग चल छ तिम्रो रूप कहावा सारा सारा सारा
हामी तपाईका साथमा छौ र अन्तमा म यहाँहरूसँग एउटै कुरा भन्न चाहन्छु हामी सम्पूर्ण नेपालीको एउटै ध्येय हुनुपर्छ त्यो हो शिशु प्रजातन्त्रलाई कसरी जगाउने हाम्रो पार्टीले सरकार बनाएपछि अहिलेसम्म यही कुरालाई प्रमुख उद्देश्य मानिआएको छ र हाम्रो पार्टी सधैँ कन्स्टिपेसनको अधीनमा कन्स्टिपेसन होइन हजुर कन्स्टिट्युसन कन्स्टिट्युसन संविधानको अधीनमा यो प्रजातन्त्र पनि शिशु युवा वृद्ध हुन्छ र त्यसो भए के यसको पनि मृत्यु हुन्छ त एउटा कुरा बताउनुस् परशुरामजी बढ्दो महँगी नियन्त्रण तपाईँको पार्टीको प्रमुख उद्देश्यभित्र पर्छ कि पर्दैन पर्छ अवश्य पर्छ यसको लागि हामी दिनरात प्रयास गर्दैछौँ के भन्छन् रे अङ्ग्रेजीमा वाइड वर्ल्ड वर्ल्ड वाइड हजुर त्यही विश्वव्यापी रूपमा बढिरहेको महँगाईबाट हामी मात्रै अछुतो बस्न सक्दैनौँ जुनसुकै पार्टीले सरकार बनाए पनि महँगाई त बढ्ने चिज हो कसैले पनि यसलाई रोक्न सक्दैन शान्ति सुरक्षाको बिग्रदो स्थितिबारे तपाईँको के भनाइ छ अनि अर्को कुरा केही समय यता भइरहेको थुप्रै बालबलात्कारको घटनाबारे तपाईँको प्रतिक्रिया के छ यो मान्छेको नैतिकता र मानसिकताको विकार हो यसमा हाम्रो पार्टीको कुनै दोष छैन यो जम्मै पश्चिमी प्रभाव हो आजभोलिको यो स्टार टिभी अम टिभी यो जम्मै सिनेमाको दोष हो अपराधीले कडाभन्दा कडा सजाय पाउनै पर्छ अब आउँदो अधिवेशनमा यस सम्बन्धी विधेयक प्रस्तुत गर्नेछु जनपक्ष साप्ताहिकको उपसम्पादक प्रकाश नेपाली विवेकको दाहिने हात परशुरामजी तपाईँको पोजिसन अहिले तपाईँको पार्टीभित्र खराब छ भन्ने सुनिन्छ यसबारेमा तपाईँ आफै के भन्नुहुन्छ यो सब उडन्ते हल्ला मेरो स्थिति खराब हुनुपर्ने कुनै कारणै छैन कारण छ परशुरामजी गोपाल वैद्य जस्ता दुई नम्बरी व्यापारीहरूसँग साँठगाँठ राखेर तपाईँले पार्टीको नाममा पैसा खाएको र कार्यकर्ताहरूलाई भड्काएको आरोपमा अस्तिको गोप्य मिटिङमा तपाईँलाई सभापति र महामन्त्रीले चेतावनी दिएको बिर्सिनु भयो यो झुट हो मेरो क्यारेक्टर हत्या गर्ने प्रयास हो मसँग मैले लगाएको आरोपको एक एक प्रमाण छ म तपाईँलाई यो क्यासेट सुनाइदिउँ I do it. I do it, होइन हजुर Idiot, idiot. त्यही त बेवकुफ मैले त तँलाई नाटक गर्न भनेको थिएँ तैँले त साँच्चैको हिर्काइस गल्ती भयो हजुर हानेको त अन्त यो तर चुप अनि त्यो क्यासेट खोल्छिस त त्यो त मलाई भन्नुभएको थिएन त्यो त मलाई भन्नुभएको थिएन साढे साढे जस्तो जिउ छ बुद्धि चाहिँ भैँसी जस्तो छ कुमार खोइ कोही मान्छे आएको देख्यो अहिले ए एकजना मान्छे त्यतातिर गयो यता गएको छ हजुर ए कुमार बाबु पुलिस फर्किसके कुमार बाबु तपाईँ जहिले पनि मेरो घरमा आउनुहुन्छ देउतै बनेर आउनुहुन्छ अब मेरो छोरो औषधि खान नपाएर मर्ने छैन अनि अनि सुन्नुहोस् त यो यो अहिलेको यो यो राजनीतिक दङ्गा यो कसले गराएको हुनसक्छ कुन चाहिँ पार्टीले होइन त्यो दुईवटा राजनीतिक पार्टी त अस्ति भर्खरै एउटा भएको होइन र भने अँ
ल ल ल ल ठीक छ कुनै पनि नयाँ डेभलपमेन्ट हुने बित्तिकै तपाईँ मलाई तुरन्त कन्ट्याक्ट गर्नुहोस् है त ल राखेँ है ल ज्ञानु यो जुन अहिले यो साम्प्रदायिक दङ्गाको न्युज आयो पूर्वबाट हजुर यो चाहिँ एकदम महत्त्वपूर्ण समाचार छ है यसलाई सेकेन्ड न्युज बनाउनुपर्छ कुरो बुझ्यो हुन्छ भनेपछि भनेपछि के गर भने नि यो छ नि यो परशुरामको नाटकवाला न्युज हजुर यसलाई बक्समा हालिदेऊ हुन्छ अनि यो दुईको मृत्यु तिन घाइतेवाला न्युज छ नि यसलाई सेकेन्ड पेज थर्ड पेजतिर कतैतिर फालिदेऊ कतैतिर एडजस्ट गर यो ठाउँमा चाहिँ म त्यो दङ्गाको न्युज तुरुन्तै तयार गर्छु त्यसलाई हाल्नुपर्छ कुरो बुझ्यो अनि सुन यो लगाएर कम्पोज गर्नु त्यो कम्प्युटरमा ल तिमी गइहाल जाऊ अनि सुन कुनै पनि हालतमा हाम्रो पेपर भोलि बिहान बजारमा पुग्नुपर्छ नपढ्नुहोस् राजनीतिको चालबाजी परशुराम आफै धामी आफै बोक्सी जनताको सहानुभूति पाउनु परशुरामले आफै मान्छेद्वारा आफूमाथि हमला गराए हजुर ल लिनुहोस् लिनुहोस् ल ल प्रभाव साम्प्रदायिक दङ्गा नभयो ताजा खबर जनपक्षको खबर नभयो ताजा खबर आजको ताजा खबर जनपक्षको खबर छैन नभयो ताजा खबर पूर्व साम्प्रदायिक दङ्गा नभयो ताजा खबर जनपक्षको खबर नभयो ताजा खबर जनपक्षको खबर नभयो सब पूर्व साम्प्रदायिक दङ्गा विवेक बोल्दैछु विवेक हाम्रो पत्रिका हट केक भएर बिक्दै थियो तर परशुरामका गुन्डाहरू आएर लुटेर लगे बिक्ने पत्रिका लुटिनुभन्दा नराम्रो जनताले सत्य कुरा पढ्न पाएनन् यिनीहरू हत्केलाले सूर्यलाई छेक्न खोज्दैछन् प्रकाश तिमी तुरन्त प्रेसमा आइपुग म पनि आउँदैछु भरेसम्ममा हामी बजारमा अतिरिक्त अङ्क पुर्याउने छौँ बुझौ दामे यिनीहरूले यो अतिरिक्त अङ्क कसरी निकाले कसरी बिफोर्ड गर्छन् यिनीहरूले बिफोर्ड होइन हजुर अफोर्ड अफोर्ड जे भए पनि यिनीहरू त घाटामा जानुपर्ने होइन र मेरो विचारमा नि हजुर विक्रम सिंहले यिनीहरूलाई निकै ठुलो फन्ड ठेलेको हुनुपर्छ नाम पनि नामले केही फरक पर्दैन दामे तर घाँठी कुरो चाहिँ बुझ्नै पर्छ उसो भए शङ्करलाई पठाउँ त हजुर यो शङ्करले गरेर गरिने काम होइन कुमारलाई पठा साले मागेर खान्छस् पुच्छे मागेर खान्छस् मागेर खाने होइन खोसेर खान सिक्लास् समात्लास् Thank you.
आपत्तिमा लस् छोडेर आज जानस आइन्दा फेरि तँलाई मैले यो सहरमा देखेँ भने सिधा यमपुरीको टिकट किनेर पठाइदिन्छु बुझिस हाई कोइली देवी तिमी मेरो नाम कोइली देवी होइन मिस्टर तारा देवी श्री देवी जोसुकै भए पनि तिम्रो स्वर चाहिँ साह्रै मिठो छ धन्यवाद त्यस्तो मिठो स्वरलाई अझ मिठो गीत बनाउने ओठहरू चुम्दा कति मिठो दुधको शिशुको मुन्टो चुस्न छोडेको धेरै बाँचेन बोर्ड चुस्ने कोसिस गर्छस् बिन्ती एकचोटिलाई माफ पाउँ दाई अब यसो कहिले पनि गरिदिन्छ दाई माफ पाउँ जालास गइहाल जा वाह मैले त पहिला माने कुमार दादा के इमेज रहेछ तपाईँको तपाईँको बारेमा धेरै कुरा सुनेको त थिएँ आज प्रत्यक्ष रूपमा देख्न पनि पाएँ एउटा कुरा भनौँ कुमार दादा आफूले चाहेको कुराहरूबाट गराउने दुईवटा उपायहरू हुन्छन् एउटा अघि तपाईँले गरे जस्तो आतंकित बनाएर जबरजस्ती अर्को मान्छेको मन जितेर राजी खुसी मान्छेलाई आफूसँग त्रस्त बनाउन जुन इमेज बनाउनु भएको छ तपाईँले आफ्नो मलाई थाहा छ त्यो ज्यादै कठिन हुन्छ दुई चारजना मान्छेको करङ भाँच्नु पर्ला पाँच छजनाको खप्पर फुटाउनु पर्ला ज्यानको बाजी नै लगाउनु पर्छ तर मान्छेको विश्वास जित्न उसको मन जित्न त्योभन्दा पनि ज्यादै कठिन हुन्छ सायद तपाईँलाई यो कुरा पक्कै पनि थाहा छैन पर्दैन ट्याक्सी रोक्न अघि चाहिँ मेरो कार्यक्रम हालेर अहिले चाहिँ के को सहानुभूति देखा नि तपाईँले मारपिट गर्नु नै त्यो पनि बाहिर लगेर त्यो मान्छेलाई पिट्न सक्नुहुन्थेन थाहा छ तपाईँले मेरो कत्रो मेहनत खेर गयो जान सक्छु अरे यार के भाउ खोजेको बस खुरुक्क के मैले रोकेको ट्याक्सीमा बस्यो भने इज्जत जान्छ पाप लाग्छ बस खुरुक्क अरे यार बस खुरुक्क जाऊ केटी मान्छे भएर एक्लै एक्लै राति घुम्दो रहेछ साँच्ची भाउजू भन्दै हुनुहुन्थ्यो दाईले तपाईँलाई पनि उतै काम गर्नको लागि आउनु भन्नुभएको छ अरे के अरे म जापानमा काम गर्न जाने तिमीलाई थाहा छ त्यहाँ गएर यहाँका मान्छेहरू के काम गर्छन् अन्डा फुटाउँछन् कि त होटलको भाडा माच्छन् कि माछा खुइलाउँछन् भारी बोक्छन् र सबभन्दा कतिलो काम कसैले पाएछ भने एउटा ठुलो अफिसमा हजारजना क्लर्क मध्येमा एउटा क्लर्क हुन्छन् त्यति हो जे भए पनि तिन चार वर्षपछि फर्केपछि त आफ्नो घर बनाएर गाडी चढेर हिँड्न त सकिन्छ यहाँ पत्रकारिता गरेर के नै पाइन्छ र नाम आत्मसन्तुष्टि र इज्जत पाइन्छ हुन त नेपालमा पत्रकारिताको पेसागत रूपमा विकास हुन सकेका छैन तर मुलुकको चौथो अङ्गको नाताले समाज राष्ट्रलाई मार्गदर्शन गर्नु हाम्रो प्रमुख जिम्मेदारी हो ज्योति एउटा सिपाहीले खुकुरीले देशको रक्षा गर्छ हो र एउटा पत्रकारले कलमले र यो गौरव पैसाले किन किन सकिन्छ प्रजातन्त्रले तर कहाँबाट कसले सिकायो बाबु यस्तो कुरो टेलिभिजनमा तँलाई प्रजातन्त्र भनेको के हो थाहा छ बाबु त्यति जाब पनि थाहा नहोला त मलाई प्रजातन्त्र भनेको जसलाई जे मन लाग्छ त्यही गर्न पाउने त हो नि होइन छोरा आइज यो त प्रजातन्त्रको सही परिभाषा होइन त्यसो भए प्रजातन्त्रको सही परिभाषा के हो त दाजी अहिले मलाई हतार छ है बाबु या मम्मीसँग बस म तँलाई प्रजातन्त्रको सही परिभाषा भरे साँझ फर्केर आएछु भन्छु है प्रमिस डैडी प्रमिस खै त ए गए ज्योति ल टाटा टाटा प्रकाश परशुरामले हाम्रो पछिल्लो अङ्कको समाचारको विरुद्धमा आपत्ति जनाएर मानहानीको मुद्दा हालेछ होइन यो परशुरामको मान पनि छ अरे हामीले हानि गर्यो त्यसलाई हेर्नु भयो यो कुनै नौलो कुरो होइन सत्रवटा थिए अठारवटा मुद्दा भयो हाम्रो विरुद्धमा तर प्रकाश
जबसम्म हाम्रो समाचारको सत्यताको प्रमाण हामीसँग छ नि यसले केही फरक पर्दैन। त्यो त त्यही हो। नमस्कार नमस्कार, मेरो नाम विक्रम सिंह हो, जनताको सेवक विक्रम सिंह। नमस्कार, आउनुहोस् बस्नुहोस्। एकछिन यही बाहिर बस है। धन्यवाद धन्यवाद। मलाई त चिन्नु भयो होइन? हामी तपाईँलाई राम्रोसँग चिन्छौँ विक्रम सिंहज्यू। तपाईँ सत्तामा छँदा जनताको जे जस्तो सेवा गर्नुभएको थियो नि त्यो त आउँदो सात पुस्ताले बिर्सिन चाहेर पनि बिर्सिन सक्दैन। धन्यवाद धन्यवाद। यहाँ जस्तो चेतनशील प्रबुद्ध बुद्धिजीवीहरूले हाम्रो त्याग बुझेर इज्जत गरिदिने भएको हुनाले नै हामी आफ्नो व्यक्तिगत स्वार्थलाई चटक्क बिर्सेर जनताको सेवामा समर्पित छौँ। हजुर, त्यो सबै हामीलाई थाहा छ, तर अहिले चाहिँ यहाँ के कति कारणले कष्ट गर्नुभयो? म तपाईँहरूलाई पत्रकारको निर्भीकताको लागि बधाई दिन आएको हुँ। तपाईँ जस्ता पत्रकारहरूको देश जनता र हामी जस्ता जनसेवकहरूलाई ठुलो खाँचो छ। धन्न मान्नु पर्दैन विवेकजी, हामी तपाईँको साथमा छौँ। हामीलाई तपाईँको साथको आवश्यकता छ भन्ने कुरा के कति कारणले सोध्नु भयो तपाईँले? साँचो मान्छेलाई साँचो मान्छेको सधैँ साथ चाहिन्छ सम्पादकजी। परशुरामले तपाईँको विरुद्ध मुद्दा हालेको थाहा पाएँ। परशुराम मेरो पनि दुश्मन हो। हामी व्यक्तिगत रूपमा परशुरामको होइन, गलत प्रवृत्तिको मात्र दुश्मन हौ। हामी उनीहरूले गरेको गल्तीको विरोध गर्दैछौँ। विक्रम सिंहज्यू, तपाईँ भोलि फेरि सत्तामा पुग्नुभयो र गलत काम गर्नुभयो भने हामी त्यसको विरोध गर्न पनि छाड्ने छैनौँ। एउटा खोलालाई कहाँ गएर अर्को खोलासँग मिसिन्छु भन्ने कुरा दोभानमा नपुगिकन कहाँ थाहा हुन्छ र सम्पादकजी? कसो खैर, मेरो काम परेछ भने मलाई नबिर्सनु होला। हामी त हिजो पनि जनताकै लागि काम गरिरहेका थियौँ, आज पनि गरिरहेका छौँ र भोलि पनि गरिरहनेछौँ। चिया खुवाउनुहुन्न? हुनु त मैले के भन्नु, सूर्यलाई बत्ती देखाउनु जस्तै हो, तर गोपाल बाबु हिन्दीमा एउटा उखान छ, मुल्ला की दौड़ मस्जिद तक। मेरो लागि त मन्दिर मस्जिद चर्च गुम्बा तीन धाम चार धाम दस धाम सबै तपाईँ नै हो। त्यसो नभन्नुहोस् परशुरामजी, हेर्नुहोस् म त व्यापारी मान्छे, आफ्नो स्वार्थ परेन भने म कसैको मुखमा थुक्दा पनि थुक्दिनँ। भन्नुहोस् के सेवा गरौँ? विरोधीहरूले जुलुस निकाल्ने योजना गरिरहेको छ। अब तपाईँलाई त थाहै छ, ठाडे अगाडि परेर प्रतिकार पनि गर्न मिलेन र हात बाँधेर बस्न पनि भएन। भाडाका मान्छेहरू लगाएर जुलुस त भाड्नै पर्यो। आखिर यत्र अनएम्प्लिफाइड अनएम्प्लिफाइड होइन हजुर, अनएम्प्लोइड। त्यही बेरोजगारहरूलाई रोजगारी दिनु त हाम्रो कर्तव्य नै हो। यसो गरेन भने के नराम्रो काम गर्न थाल्छन्? त्यो तपाईँहरूको चासोको कुरा। तपाईँलाई कति पैसा चाहिन्छ त्यो मेरो एकाउन्टेन्टसँग लिएर जानुहोस्। बरु त्यो ग्लोबल टेन्डर त्यसको हजुरले चिन्तै लिनु पर्दैन, म सही मौकाको प्रतीक्षामा छु। चिन्ता चिन्ता मैले किन लिने? मैले चिन्ता लिने? बरु काम भएन भने तपाईँले चिन्ता लिनुपर्छ। बाइ द वे, जुलुस कहिले निस्किँदैछ? शान्ति सुरक्षा बढ्दो महँगी भ्रष्टाचारीलाई घुसखोरी मानव अधिकारको शान्ति सुरक्षा बढ्दो महँगी भ्रष्टाचारीलाई भ्रष्टाचारीलाई घुसखोरी मानव अधिकारको शान्ति सुरक्षा बढ्दो महँगी भ्रष्टाचारीलाई घुसखोरी
शान्ति सुरक्षा कायम गर राजीनामा दे बेकार वैयात नाराबाजी र जुलुसले मात्र समस्याको समाधान हुँदैन भन्ने कुरा यो मुलुकका प्रतिपक्षीहरूले कहिल्यै नबुझ्ने भए नबुझेका होइनन् प्रकाश नबुझे यस्तो गरेका मात्र हुन् यति पनि गरेनन् भने यिनीहरूले आफ्नो गतिविधि के देखाउने यसको भन्दा पहिले सबलाई आफ्नै चिन्ता छ सब सब गुइडाङका मुला हुन् ठिक भन्यो यार र यस्ताहरू पत्रकारितालाई आफ्नो हतियार बनाउन चाहन्छन् चेसको गोटी चलाइदै चलाउन चाहन्छन् मूर्खहरू क्यानु तिमी र शिव गएर त्यो जुलुसको रिपोर्टिङ गर जुलुस निकै ठुलो थियो हजुर उनीहरूले जनतालाई अझ आकर्षित पारेका रहेछन् विशेष गरी महँगी र शान्ति सुरक्षाको नाराहरू चर्काइएका थिए यति हुँदा हुँदै पनि माथिकाहरू चेत्दैनन् भने म मात्रैले के गर्न सक्छु र शान्ति सुरक्षाको जिम्मा मात्रै मेरो हातमा भइदिएको भए मैले सबैलाई देखाइदिन्थे तर के गर्ने छनौटै गलत छ कुन ठाउँमा हार्डनर हुनुपर्छ कुन ठाउँमा डिप्लोमेटहरू मेरो साथीहरूलाई थाहा छैन के तर जे भए पनि दामे राम्रो भएन तिमीहरूले त्यो जुलुस जसरी भए पनि भाड्नु पर्छ उनीहरूले जुलुसको रुट नै चेन्ज गरे हजुर तर अब यस्तो हुँदैन माथिकालाई थाहै नदिकन मैले एकजना इन्फर्मर विपक्षीहरू कहाँ घुसाएको छु च्यापास यो तैँले ठिक गरिस् दामे अनि अर्को कुरो विक्रम सिंह हिजो विवेकको अफिसमा गएको थियो मलाई त यिनीहरूको बिच कुनै खिचडी पाक्दैछ जस्तो लाग्छ मतलब साप्ताहिकजना पछिको गुडविल राम्रो छ यसको सर्कुलेसन पनि राम्रो छ मुख्य कुरा अहिलेसम्म उनीहरू तटस्थ छन् अहिलेसम्म हामीलाई जनपक्षबाट डर मात्र छ हजुर तर यदि विक्रम सिंहले लियो भने बहुत खतरा छ हजुर बहुत खतरा तैँले ठिक भनिस् दामे जसरी भए पनि यिनीहरूलाई हामीले हाम्रो क्याम्पमा तान्नै पर्छ तान्नै पर्छ हजुर दामे बरु यसो गर तिमी विवेकसँग मेरो अपार्टमेन्ट मिला अपार्टमेन्ट होइन अपोइन्टमेन्ट अतै भेटघाटको समय मिला न नमस्ते परशुरामजी आउनुहोस् बस्नुहोस् नमस्कार सम्पादकजी खै त विवेक त एउटा अन्तर्वार्ता लिन गइरहेछ अहिले नि म आउँछु भन्ने उहाँलाई थाहा थिएन थाहा थियो तर अन्तर्वार्ता अत्यन्तै महत्त्वपूर्ण थियो परशुरामजी र बढी महत्त्वपूर्ण कामलाई बढी प्राथमिकता दिइन्छ होइन र तपाईँको प्रेस देखाउनुहुन्न प्रेस हेर्नुहुन्छ हिँड्नुहोस् जाउँ देशको प्रमुख र स्तरीय पत्रिकाको अफिस र प्रेस हेर्दा त बाहिरतिर लेटर प्याड छाप्ने प्रेस जस्तो रहेछ मेरो तपाईँहरूसँग सहानुभूति छ तर धेरै धेरै कमजोरीहरूको बावजुद तपाईँहरू पत्रकारिताको विकासको लागि समर्पित हुनुहुन्छ यो ठुलो कुरा तपाईँहरूको उत्थानको लागि हामी पनि केही प्रयास गरिरहेका छौँ तर हामी समक्ष पनि धेरै औपचारिकता र समस्याहरू छन् यसो गर्नुहोस् म हाम्रा व्यापारी मित्रहरूसँग कुरा गरिदिन्छु उहाँहरूले यो अफिस हेर्नुहुने बनाइदिन्छ
एउटा वेब अफसेट मगाउनुस्। विश्वमा साप्ताहिक पत्रिकाको महत्व घट्दो छ। दैनिक अखबार निकाल्नुस्। गोर्खा पत्रको साइज म मेरो उद्योगपति मित्रहरूसँग अनुरोध गरिदिनेछु। एकछिन परशुरामजी, एकैछिन। तपाईँको यो सबै उपकारको साथ हो, हामीले तपाईँको निम्ति के गर्नुपर्छ? न डराउनुहोस्, म त्यस्तो केही भन्दिनँ जुन तपाईँ गर्न सक्नुहुन्न। साह्रै राम्रो कलम रहेछ यो। मेरो कलमहरू जम्मा गर्ने शौक छ। मलाई यो कलम उपहार दिनुहोस् न उपसम्पादकज्यू। मैले बुझेँ परशुरामजी, तपाईँ मेरो कलम किन्न चाहनुहुन्छ, तर तपाईँ यसको मोल तिर्न सक्नुहुन्न, किनभने यसको मोल रुपियाँ पैसामा हुँदैन। गयो तपाईँको भव्य प्रेसको कुरा। हेर्नुहोस्, ठुलो र भव्य प्रेसबाट असत्य समाचार छापेर तपाईँको गुणगानमा पित पत्रकारिता गरेर जनता र आफ्नो पेसासँग बेइमानी गर्नुभन्दा हामी यही सानो र पुरानो प्रेसबाट सत्यको सन्देश छाप्नु महत्त्वपूर्ण सम्झिन्छौँ। अब एउटा सानो अनुरोध म पनि तपाईँसँग गरौँ। प्लिज गेट आउट। म अक्षरै नचिन्ने मान्छे छ, किन अङ्ग्रेजीमा बोल्नु हुन्छ? प्रकाशजी, मैले यहाँलाई अघि नै निवेदन गरेको थिएँ, कलम जम्मा गर्ने मेरो शौक छ र सङ्ग्रहकर्ताहरूको एउटा नराम्रो बानी छ। उनीहरूले आफूले चाहेको कुरा मागेर नभए किनेर, त्यसले पनि नभए चोरेर लैजान सक्छ। दामे अङ्ग्रेजीमा के भन्छन् रे? बिग बाय और स्टील। त्यही म त अझ बस्न पनि सक्छु। धम्की नदिनुहोस् मिस्टर परशुराम, र मेरो सहनशीलताको परीक्षा पनि नलिनुहोस्। कलमको भार उठाउने हात साह्रै नै बलियो हुन्छ, र यदि त्यो हात तपाईँमाथि उठ्यो भने तपाईँ उठ्नुहुन्न, उठ्न सक्नुहुन्न तपाईँ। दामे अब म तपाईँलाई अन्तिम प्रश्न गर्दैछु। भनिन्छ मान्छे सफल हुनुको पछाडि उसको पारिवारिक पृष्ठभूमि र वातावरणको धेरै ठुलो प्रभाव परेको हुन्छ। तपाईँ सफल र लोकप्रिय गायिका हुनुको पछाडि त्यस्तो केही छ कि? होइन, मेरो पारिवारिक पृष्ठभूमि त राजनैतिक थियो। मेरा बुवा प्रजातन्त्रका लागि लड्दा लड्दै शहीद हुनुभयो, र त्यो घटनाले हाम्रो परिवारमा परेका असरहरू, मेरी आमा र मैले भोग्नु परेका कष्टकर क्षणहरू, सायद त्यसरी नै मलाई कतै भित्रभित्रै चर्काएको भाँचेको हुनुपर्छ, जसले गर्दा मेरो पारिवारिक पृष्ठभूमि राजनैतिक भए पनि मैले आफूलाई राजनीतिसँग कहिले जोड्न चाहिन। तर व्यक्तिगत लक्ष्य प्राप्ति मात्र जीवनको सफलता हो भने म आफूसँग सन्तुष्ट छु। सयपत्री कार्यक्रमको लागि यसरी आफ्नो अमूल्य समय दिनुभएकोमा म सयपत्री कार्यक्रम र नेपाल टेलिभिजनका तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकहरू, अब हामी प्रस्तुत गर्दैछौँ ऋचा शर्माको एउटा नयाँ गीत।
अचम्म देख्दैछु। देशको सबभन्दा व्यस्त पत्रकारले आज मेरो निम्ति समय निकालेको छ। कतै आज सूर्य पश्चिमबाट त उदाएको होइन? मेरो लागि त सूर्य पश्चिमबाटै उदाए सर छ आजको दिन, किनकि आजभन्दा चार वर्ष पहिला आजकै दिन मैले तिमीलाई भेटेको थिएँ। विवेक, तिमीलाई त्यो पनि सम्झना छ? यो दिनको त के कुरा रिचा, सृष्टिको सुरुवात भएदेखि हरेक जुनी कुन कुन दिन कहाँ कहाँ तिमीसँग भेटे सबै सम्झना छ। बताऊ केही नबोल विवेक, म तिम्रो आँखा पढ्न सक्छु। ल ल ठिक छ ठिक छ, पैसाको व्यवस्था भइहाल्छ। अँ तर कुन गाडी लुट्ने हो, कहिले लुट्ने हो र के गर्ने हो त्यो कुरा पहिले नै मलाई बतायो भने म यहाँ जुलुस निकाल्ने व्यवस्था गरिराख्छु। अँ अँ स्थान हेटौडादेखि अलि वर, समय राति 12 बजेदेखि 1 बजेको बिचमा। अँ अनि गाडी नम्बर नि, NA-OF-1071। हेटौडा काण्डलाई लिएर विरोधीहरू जुलुस निकाल्दैछन्। यो जुलुस निस्किन नपाओस्। ठिक छ, निस्किँदैन। तर एउटा कुरा, पुलिस लगाएर रोके झन् सजिलो हुँदैन र? रोक्न त हुन्छ, तर यसको लागि माथिसम्म कुरा गर्नुपर्छ। र माथिकाहरूले प्रजातन्त्रमा सरकारी स्तरबाट जुलुस रोक्न हुन्नु भनेर मुखमा गुजो लगाइदिन्छ, र जुन तरिकाले मैले जुलुस रोक्न खोज्छु त्यो तरिका उनीहरूलाई मन पर्दैन। कुमार, राजनीतिमा सिद्धान्त र व्यवहारको जहिले पनि यसरी नै फ्ल्यास हुन्छ। क्लास होइन हजुर, क्लास। त्यही फरक फरक हुन्छ भनेर मान्दैनन् तिनीहरूले, त्यसैले। मैले बुझेँ, निर्धक्क भएर बसे हुन्छ मिस्टर पशुराम। हात्तीको पेटबाट मुसाका बच्चाहरू निस्केलान्, तर विपक्षको जुलुस सडकमा निस्कँदैन। बलात्कारीलाई फाँसी दे, ठिक छ तिमीहरूले के गरे? अहिले राम्रोसँग ठोक्नु है, त्यो मिलाएर ठोक्नु ठिक, राम्रोसँग गर्ने ल। त्यो राम्रै गर, हेटौडा काण्डको छानबिन गर, त्यो गरेर तलतिर तान्नु नि है ल। ठिक, ए राम्रोसँग लेख्नु है ल, मिलाएर लेख्नु है, मजाले लेख्नु, ठिक छ। कुमार? हो कुमार, म तहरूलाई एउटा कुरा भन्न आएको। के कुरा? ती ब्यानर र प्ले कार्डहरू फ्याँक्लास्, जुलुसको कुरा बिर्सेलास्, र आफ्नो आफ्नो घरमा गएर बियर खाएर सुत्लास्। कुमार, हामी चाहिँ त्यसो किन गर्ने? किनकि म त्यसो भन्दैछु पुज्य हो, र मसँग सवाल जवाफ नगर्लास्। हामीले यो सब गर्यौँ भने 20,000 आउँछ, गरेनौ भने तिमी के गर्छौ? म
तहरलाई कुड्दिन कुमार हामीलाई दादागिरी नदेखा तहरले दादागिरी देखेको गाछो छ हेटोडा काण्डमा विक्रम सिंहको हात ठिक छ ठिक छ प्रकाश अब तिमी घर जाऊ 22 घण्टादेखि यहीँ छौ घर भाउजू आँतिसक्नु भयो होला बानी परिसक्यो यार उसलाई पनि अब तिमी पनि त बिहानदेखि यहीँ छौ जानु पर्दैन घर मलाई पोसेर कुर्ने ओहो ठिक छ म खाना खाएर जान्छु ल भाइ भाइ त्यो पछाडिपट्टिको प्लेट यो सक्नु बित्तिकै हालिहाल है अनि छिटो थापा है म गए गुड नाइट किन बाबु निदा भर्खरै सुत्यो ए ऐ ऐ पत्रिका निस्क्यो निस्क्यो ल आज त साह्रो थाक्यो प्रजातन्त्र भनेको जनताले गर्ने शासन हो प्रजातन्त्र भनेको जनताले गर्ने शासन हो प्रजातन्त्र भनेको जनताले गर्ने शासन हो हजुर मलाई तपाईँको मदद चाहियो किन के भयो मेरो घर बालमा बस्नेलाई निकाल्नु पर्यो त घर धनी तैँले त्यसलाई राखिस् त आफै निकाल्न जा तर एउटा समस्या छ हजुर मैले उनीहरूलाई 2 वर्षको एग्रिमेन्ट गरिराखेको थिएँ भर्खर 3 महिना हुँदैछ तर अर्को मान्छे दोब्बर घरबाट दिन तयार छ त्यसैले पैसा देखेपछि महादेवको पनि 3 नेत्र त साह्रो जाब एउटा घर धनी न ठहरिस् कति दिँदैछ नयाँ मान्छेले 32,000 ठिक छ पहिला महिनाको भाडा मलाई देलास् भन्दै तेरो नयाँ मान्छेलाई भोलि सामान लिएर आउनु भनेर अहिले जालास् म गाना सुन्दैछु हुन्छ हजुर हुन्छ Thank you.
क्या फसाद जेडा खोजे जा भन्नु भने कसरी भन्नु गुन्डा हो न भन्नु भने रातो दिनको कत्ता न घर भाडा दिन्छ न आरामले सुत्न दिन्छ ताजे रक्सी धोगेर सुतिस साले बुढा म भन्दा पनि फिट्टु त भोका खोल खोल बुढा बुढा ढोका खोल मम्मी म ढोका खोल्छु है आ पर्दैन तिमी जानु के भो त मम्मी कुमारलाई झडङ्गी मात्र त हो नि मान्छे त खराब छैन नि म त ढोका खोल्दिन्छु खै यो पनि विचित्रकै छ क्या हो क्या हो आधारतमा टोल थर्कने गरी कति कराउनु पर्यो होला आउँदैछ त ढोका खोल्न ल हेर खुट्टै थाम्न नसक्ने गरी कति खाएर आउनु पर्यो होला हिँड्नुस् भित्र जाऊ हिँड्नुस् भने जहिले पनि जानकार आयो हल्ला गर्यो होइन अलिकति पनि लाज छैन कि क्या हो तपाईँलाई भोलिदेखि चाहिँ बत्ती बाल्नु अगाडि नै घर आइपुग्नु पर्छ होइन पनि जहाँ खिचेर आएको त्यहीँ बसे हुन्छ रातभरि रातभरि तपाईँको कोही नोकर छैन यहाँ ए पुच्छे कुमारसँग यसरी कुरा गर्न तँलाई डर लाग्दैन बहिनीले दाईसँग डराउनु पर्ने त्यस्तो कलियुग अहिलेसम्म आइपुगेको छ तपाईँ अहिले खुरुक्क सुत्नुहोस् म चाहिँ गएँ एकातिर परशुरामले जुलुसको विषयमा थापा र त्यसलाई विफल पार्यो अर्कोतिर यो विवेक हेटौडा काण्डमा हाम्रो हात भएको समाचार छापिरहेको छ यो दुवैको इन्फर्मर हाम्रो क्याम्पमा को छ यो एउटा संयोग मात्र पनि त हुन सक्छ नि सर मूर्ख कुरा नगर मूर्ख विवेकले त्यो काममा संलग्न केटाहरूको नाम समेत छापेको छ तिनीहरूलाई तुरन्त बोर्डर पारी गराइहाल सरकारको हात परे भने बर्बाद हुन्छन् हजुर कतै भित्रभित्रै परशुराम र साप्ताहिक जनपक्ष एक आपसमा मिलेका त छैनन् बेर छैन बेर छैन यो विवेक अलि चाहिने भन्दा बढ्ता नै उफ्रिँदैछ यसलाई तहलाउनै पर्छ बुझिस बुझेँ सर यो के ताल हो तिमी बिस्तारै बोल पत्रकार अहिले तर यो प्रेसमा तरमा बाहेकहरू कोही छैन र म पहिरो छैन टुपेनको निम्फाल दुःख अर्थ के हो थाहा छ तपाईँ पत्रकार थाहा छ अदालतमा जब न्यायाधीशले मृत्यु दण्डमा साई गर्छ टुपेनको निम्फ बाँच्छ पत्रकार सम्झे कि मैले तेरो मृत्यु दण्डमा साई गरिदिएँ ल त जस्ता दुई पैसे भाडाका गुन्डाले मृत्यु दण्डमा साई गर्ने कलियुग अझै आइसकेको छैन यो दादागिरी यहाँ नदेखा नत्र म पुलिसलाई बोलाउँछु दादागिरी हेर्छस् पुलिसलाई बोलाउने धम्की दिन्छस् ला पुलिसलाई बोला बोला पुलिसलाई पुलिसलाई किन आर्मीलाई बोला न ला कुमारसँग ठुलो स्वरमा बोल्दो रहेछ तपाईँको इमर्जेन्सी फोन आएको छ हस्पिटल जानु तिमी कहाँ जान लागेको छ रातिर मलाई पर हस्पिटलसम्म पुऱ्याइदिनुहोस् न छिटो पुग्नु छ प्लिज आऊ बस होइन के भयो किन यसरी आत्तिर जान्दा
जो समीर बिहा होने वाला छ उसको कुनै दुर्घटना भएछ ऊ अस्पतालमा छ छिटो प्लिज हामीले परशुरामले फालेको दाना नटिपेको फल हो यो त्यसको त्यो एउटा गुण्डा छ नि कुमार भन्ने त्यसले आएर एक्लो विवेकलाई पिटेर गएछ कुमारले ओ गॉड Thank you.
तिम्रो भावनाले बुझ्छु रिचा, तर सत्य र इमानको कुरा गर्दा यी जाली फटाहरूलाई सह्य हुँदैन। यो खतरा त मेरो पेसासँग गाँसिएको छ। राष्ट्र धम्कीले डराएर म आफ्नो आत्माले नमाने कुरा लेख्न सक्दिनँ। मैले त्यसो भनेको छैन विवेक, तर यसरी दुवै पक्षसँग दुश्मनी लिनु पनि त राम्रो होइन। तिमीले विक्रम सिंहको हात समाते भने यो हुन सक्दैन। परशुराम जति प्रजातन्त्रको शत्रु हो, विक्रम सिंह त्यो भन्दा कुनै अर्थमा कम छैन। एउटा पक्षको समर्थक हो भने अर्को विपक्षको, बस यो भन्दा बढी इनहरूमा केही फरक छैन। यिनीहरूको नैतिकता, आदर्श र सिद्धान्त सब कुर्सीको वरिपरि घुम्छ। एउटा सत्ता टिकाउन जे पनि गर्न सक्छ भने अर्को सत्ता हत्याउन। यिनीहरू हत्या, आतंक र गुण्डागर्दीलाई राजनीतिको पर्यायवाची शब्द बनाएका छन्। हिजोको निरुक्ततासँग संलग्न यिनीहरू आज प्रजातन्त्रको खोल ओडेर जनताको शिकार गर्न निस्केका बुवासाहरू हुन्। शक्तिको लोभले मातेका, नैतिक पतन भएका सफेद पोष गुण्डाहरू, तिनीहरूले मलाई धम्क्याएर मेरो हात खुट्टा भाँचेर सत्य लुकाउन खोजेका। विवेक प्लिज धेरै नबोल। तर रिचा, सत्यको देख समुद्रमा उठेको आधी भन्दा पनि शक्तिशाली हुन्छ। यसलाई दबाउन खोजेको औकात एउटा सिंहको बराबर पनि हुँदैन। विवेक प्लिज, यसै कारणले मेरो बुवा मारिनु भएको थियो। तर के मेरो बुवा सँगसँगै सत्यको मृत्यु भएन? र भोलि मेरो मृत्यु भयो भने पनि सत्य मर्दैन। सत्य मर्दैन। केही हुँदैन तिमीलाई। तिमीलाई के भयो भने म पनि बाँच्न सक्दिन। कसको बच्चा रोइरहेछ। कति गराउँछ? चुलाएर बस्न, म खाना दिइहाल्छु। ए, यो बच्चा घोग्रो सुक्ने गरिकन रोइरहेछ, सुन्दैनस्? कान छैन तेरो? चुप लगाउला यसलाई। ए चेरी खुर्सानी, किन रोइरहेछस् त? तुम्हारो बाबु, हामी त ठुला छौँ, बुझ्छौँ, भोक खप्न सक्छौँ। तर यो बालक हिजोदेखि भोकै छ। भोको तेरो गन्थन चुप्लाग। ला यो राख्लास् र भोको बच्चालाई खुवाउलास्। पाल्न सक्दैनस् भने जन्माउँछस् किन? हिजो काम पाइनेर मात्र काम नपाए लुट्लास्, खोस्लास्, तर बच्चालाई भोकै नराख्लास्। तेरो बाउले तँलाई भोकै राखेको थियो, राखे थियो तेरो बाउले तँलाई भोकै राख्दैन थियो। त्यसकारण तँलाई थाहा छैन, मेरो बाउले मलाई भोकै राखेको थियो, भोगै राखे थियो मेरो बाउले मलाई, बुझिस्? त्यसकारण मेरो बाउ बन्ने कोसिस नगर्लास्। अङ्कल, अस्ति नै आमाले एउटा कथा सुनाउनु भएको थियो। एका देशमा एउटा बच्चा थियो रे, त्यो बच्चासँग खान पनि थिएन रे, लाउन पनि थिएन रे। एक दिन त्यो बच्चा रुँदै थियो, आकाशबाट चन्द्रमा ओर्लेर आएर खान पनि दिएछ रे, राम्रो राम्रो लगाउन पनि दिएछ रे।
मैले पनि बच्चामा यो कथा सुनेको थिएँ बुच्चे। अंकल अघि नै तपाईले बाबालाई पैसा दिँदा मलाई कस्तो लाग्यो थाहा छ? कस्तो? मलाई लाग्यो हाम्रो घरमा चन्द्रमा ओर्लेर आयो। त्यसो भए त भाग्यमानी रहेछस् बुच्चे। मेरो घरमा र मेरो जिन्दगीमा कहिले चन्द्रमा ओर्लेर आएन। मैले कति बोलाए तर मलाई लाग्यो त्यो कथाको चन्द्रमा मेरो घरमा ओर्लेर आयो। मलाई लाग्यो त्यो कथाको चन्द्रमा मेरो घरमा ओर्लेर आयो।
एकदम विश्वास गर्नुस् मैले पाएको खबर सोरे आना सही हो यसको प्रमाण गोपाल वैद्यको गोदाममा पाइनेछ यदि त्यस्तो केही पाइयो भने त नि यो न्यूज यो वर्षको सबभन्दा सेन्सेसनल न्यूज हुन्छ बुझ्यौ मान्नुस् यो कुरा एकदम सही हो परशुराम जी तपाईको पार्टीले सत्तामा पुर्याउनको नीति त्यत्रो मैले सहयोग गरे तर अहिलेसम्म पनि तपाईको सरकारले आफ्नो उद्योग वाणिज्य नीतिमा केही फेरबदल गरेका छैन जुन मैले तपाईलाई पहिले सहयोग गरेथे खैरी त भए नीतिगत कुराहरू तर अस्तिको जाओ त्यो दुई अरबको टेन्डर पनि दिलाउन सक्नु भएन तपाईले त्यसो होइन गोपाल बाबु तपाईको कुरा मैले हाम्रो पार्टीको मिटिङमा धेरै पटक उठाए तर हाम्रो पार्टीका अध्यक्ष महामन्त्री प्रधानमन्त्री र सम्बन्धित मन्त्रीहरू कसैले पनि मानेनन् उनीहरूको विचारमा यो नीतिले एक दुई जना व्यापारीहरूलाई मात्रै फाइदा हुन्छ मुलुकलाई होइन मुलुक मुलुक तपाईहरूलाई चुनाव लड्नेदेखि लिएर गाडी चढ्नेसम्म पैसा मैले ठेलेको छु मुलुकले होइन होइन तपाईँहरूको पनि मप्रति केही दायित्व हुनुपर्छ नि एउटा कुरा याद राख्नुहोस् परशुरामजी जसले चढाउन सक्छ त्यसले लडाउन पनि सक्छ गोपाल बाबु तपाईँले हाम्रो पार्टीलाई कतिको सहयोग गर्नुभएको छ यो कुरा मलाई मात्रै थाहा छ उनीहरूलाई थाहा छैन हामीबाट के भूल भयो भने यो गुटलाई सत्तामा नपुर्याउनु पर्थ्यो तर केही छैन दामे अङ्ग्रेजीमा के भन्छन् रे बेटर लेट देम नेभर हजुर अँ त्यही ढिलो होस् तर छोराई होस् मतलब मतलब म हाम्रा आफ्नै कार्यकर्ताहरूलाई भड्काउँदैछु मैले बहुमतलाई तोड्न सकेँ भने म बलियो हुन्छु त्यसपछि मेरो आफ्नै गुटले सरकार बनाउनेछ र तपाईँलाई कुनै गुनासो हुने छैन तर गोपाल बाबु अचेल कसैको टाउको फोड्नुहोस् वा कसैको एकता तोड्नुहोस् एउटै कुराको आवश्यकता हुन्छ र त्यो हो पैसा पैसा चिन्ता नलिनुहोस् तपाईँ पैसा म ठेल्छु आमाले जन्मदिन अर्की आमाले आफ्नो जीवनका सम्पूर्ण सुख र सपना त्यागेर मलाई हुर्काइन् बाबु तिनी क्याचु गयो रङ भइराखेको छु जनताहरू लडिराखेको छु त्यसमा के हुन्छ भनेदेखि बाहिर स्कुलको कुरो भइराखेको छु अब तपाईँको त्यो बाको जुन लडाइँ भइराखेको कुरो छ अब त्यसमा त्यो बजुवाको अफगानिस्तानको जुन कुरो छ अब त्यो जम्मै हावा Vale, vale, vale.
हामीले तेरो सामान बोकेनौ भनी त नि के गर्छस् म बताछे डाँडाको भरियाहरू ल्याउँछु नेपालमा भरियाहरूको के कमी छ त जस्तो शोषकको पनि कमी छैन यसले के माग्छ दिहाल अब त बस्दिनो अहिले नारायण आउने त मिटकाजीलाई थप्पड हानेर ठीक गरिनस् के ए आमा उ के आजी गर्नु आउने दिदी बानी हो के अर्काको दिदी बानी हो के मरिलानु के छ र के छ र नमात्तिनु बैंसमा पिएर ओ च्यानबा हो भन तैले मारेको हो भन्दै पर्छ किन हो भन्नुस् हो भन पहिले कति जोडी भनिसके होइन होइन सबैलाई छिल्दै डाँडा पाखा भन्ज्याङमा लुकामारी खेल्दै सबैलाई छिल्दै डाँडा पाखा भन्ज्याङमा लुकामारी खेल्दै बेथा बाडी चोडी सँगै बाँच्नु छ जिन्दगीको गोरेटोमा सधैँ हिँड्नु छ के हो यो परशुरामजी के हो यो बस्नुहोस् एक ताली सहयोगले हुन्छ दुई ताली सहयोगले हुन्छ हरेक ताली त सहयोगले हुँदैन नि मैले मलाई पेट दुख्यो भने म कुन पसलमा गएँ कुन डाक्टरलाई देखाएँ कुन औषधि खाएँ त्यो हरेक कुरा थाहा हुन्छ कसरी हिम्मत हेर्छु त्यो बाजी प्रकाश भन्नेको न्युज बाइलाइनमा दिएको छ प्रकाश नेपालीबाट त्यो पनि 36 पोइन्टको अक्षरमा ठिक भयो त्यसलाई हेलो नमस्कार हजुर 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 हस् हुन्छ हुनुहुन्छ हस् म दिइहाल्छु हाई कमानबाट तपाईँसित कुरा गरेँ हेलो हजुर नमस्कार हजुर
म पनि त्यही हेर्दै थिए हजुर हैन हजुर यो जम्मै व्यक्तिगत रेसिपी हो इन्हुरु अस्ति मलाई अफिसमा भेट्न आएका थिए हाम्रो पार्टीलाई सपोर्ट गर्छ भनेर अ त्यही हजुर पैसा पनि खान खोज्दै थिए हजुर तर मैले जन समर्थन हुँदा हुँदै त्यसको खाँचो छैन भने हजुर त्यसैले हजुर हजुर हस हस हजुर म फेरि मानहानिको मुद्दा हाल्छु हजुर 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 खण्डन पनि गर्छु हजुर हस हस हजुर नमस्कार हजुर आमै सुनिस् तैले खण्डन गर्नुपर्ने भयो जा कुमारलाई गएर भन् खण्डन गर्दे हेलो विवेक बोल्दैछु विवेकजी अर्काले सतर्क गर्नुहोस् उहाँको ज्यान खतरामा छ हेलो हेलो ज्ञानु ज्ञानु प्रकाश खोइ निस्क्यो कतिखेर ल भाइ हेलो हजुर प्रकाश आइपुग्यो होइन होइन पेसमा होला हस् त डरायो अब यसको लास उठाउन कस्तो डराउँछौ
सारी निर्भीक र सत्यप्रति समर्पित पत्रकार थिए। आज प्रकाशको होइन, सत्यको हत्या भएको छ। फेरि नैतिकताको पराजय र असुरी शक्तिको विजय भएको छ। पत्रकारिता जगतमा एउटा अपूर्णीय क्षति हुन गएको छ। अब सायदै यो क्षति पूर्ण होला। मलाई यो मानवता भन्ने कुरामाथि नै शङ्का लाग्न थालेको छ। सुँगुरको मासु नै बोकेको भए पनि आज मेरो प्रकाश जिउँदै त हुने थियो। अंकल, अंकल, मेरो डाडी मात्र किन मरेको अनि मरेको भनेको के हो? कसले भने बाबु तिमीलाई तिम्रो डाडी मरेको भनेर? स्कुलमा सबै साथीहरू त्यसै भन्छन्। होइन बाबा, एउटा कुरा राम्ररी बुझिराख। त्यसो भन्नेहरू सबै झुटो बोल्छन्, फटा हुन् तिनीहरू। तिम्रो बाबा मर्नुभएको होइन, उहाँ त शहीद हुनुभएको हो। मर्नु र शहीद हुनुमा धेरै फरक छ। आफ्नो आदर्श र अस्तित्वसँग सम्झौता गरेर बाँचिरहेका मानिसहरू छन् नि, मरेका त तिनीहरू हुन्।
सबै मानिसहरू एकपल्ट मर्छन् तर सबैमा चाहिँ शहीद हुँदैनन्। पदात्रमा मर्नु भनेको शहीद हुनु हो अङ्कल। आफूलाई डरो बनाउनुहोस् भाउजू। शहीदकी विधवा भएर कमजोर हुन सुहाउँदैन। हुन त मैले प्रकाशलाई बचाउन सकिनँ र उसलाई फिर्ता ल्याउन पनि सक्दिनँ, तर ती जसले उसलाई उसको सिद्धान्तलाई कुल्चे म तिनीहरूलाई नङ्ग्यारै छाड्छु। अब त मसँग मेरो कलमसँग प्रकाशको शक्ति पनि गाभिएको छ। म तिनीहरूलाई त्यसै उम्किन दिन्न भाउजू, त्यसै उम्किन दिन्न। एउटा कुरो सोधौँ न विवेकजी, तपाईँलाई कोमाथि शङ्का छ? तपाईँ माथि शङ्का छ मलाई? न भन्नुहोस्, के गर्न सक्नुहुन्छ? केही गर्न सक्नुहुन्न। तपाईँ मलाई किन सोध्दै हुनुहुन्छ? शान्ति सुरक्षाको ठेक्का लिएर बसेको सरकारसँग गएर सोध्नुहोस्। तपाईँहरूलाई राम्रै थाहा छ प्रकाशलाई कसले मार्यो, तर तपाईँहरू बुझ पताएर बसिराख्नु भएको छ। मेरो साथीलाई गुन्डाहरूले बीच सडकमा मारे, सहरको मूल सडकमा, र त्यस बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? म पीठ कस्तीमा गएको थिएँ र त्यस बेला त्यहाँ एकजना पनि प्रहरी थिएन। किन? जब तपाईँहरू केही गर्न सक्नुहुन्न भने यो औपचारिकता पुरा गरेर किन आएको? जागिर पठाउन। प्रहरी पनि मान्छे हो, उनी देउता त होइन। चमत्कारले परेको ठाउँमा उत्पन्न भइदिने दैवी शक्ति आखिर उनीहरूमा पनि हुँदैन। तपाईँ पीठ गस्ती पुगेको बेला उनीहरू अलि पर भट्टीमा जडाहरूको झगडा परेर पुगेका थिए। त्यसैको केही छिनपछि प्रकाशमाथि साङ्घातिक आक्रमण हुन्छ भन्ने कुरो प्रहरीले कसरी थाहा पाउ? विवेकजी, प्रहरीको अगाडि सबैको सुरक्षा र जिम्मेवारी उत्तिकै हुन्छ। तपाईँ व्यर्थमा प्रहरीमाथि आरोप लाउँदै हुनुहुन्छ। सरी, आई एम सरी इन्सपेक्टर साहब। मैले भर्खर आफ्नो साथीको चिता पोलेर आउँदैछु। मेरो मनस्थिति ठिक छैन। मैले ठिक पनि बोले होला, गलत पनि बोले होला। प्लिज प्लिज मलाई एक्लै छाडिदिनुहोस्, म तपाईँसँग पछि कुरा गर्छु। ओके, प्लिज रिल्याक्स। जनपक्ष साप्ताहिकको उप सम्पादक प्रकाशको हत्यामा परशुरामको हात, प्रकाशको हत्यामा परशुरामको हात, परशुरामद्वारा पत्रकारको हत्या, बीच सडकमा पत्रकारमा आयो, पत्रकारको हत्या नेताद्वारा, आयो पत्रकारको हत्या नेताद्वारा, ल पढ्नुहोस् आजको ताजा समाचार। भुइँयालजी, तपाईँलाई कस्तो लाग्छ, प्रकाशको मृत्यु हत्या हो कि दुर्घटना हो? भुइँयालजीले त परशुरामले दिनलाई रात भने पनि हो भन्नुहुन्छ, उहाँले आगामी अङ्कमा यसलाई दुर्घटना हो भनेर सम्पादकीय लेख्नुहुन्छ। हो, लेख्छु, जे साँचो हो त्यही लेख्छु। तपाईँहरू यसलाई कसरी हत्या भन्नुहुन्छ? भुइँयालजी, विवेकले कुमार र शङ्कर नाम गरेको उनीहरूलाई आफ्नै आँखाले देखेको छ। त्यो त छानबिनपछि गलत साबित भइसकेको छ। शङ्कर र कुमार त्यस दिन काठमाडौँमै थिएनन्। त्यसको एक दिन अगाडि प्लेनबाट विराटनगर गएर त्यसको पर्सिपल्ट फर्केका थिए। त्यो त टिकटबाट प्रमाणित भएन र? डोमेस्टिक फ्लाइटमा कसको टिकटमा को उड्यो के थाहा? यति सानो प्रमाण जुटाउन परशुरामलाई के को आए त? तपाईँ आफ्नै सहधर्मीमाथि भएको यत्रो जघन्य अपराधको भर्सना गर्नु छोडेर उल्टै हत्यारहरूलाई साथ दिँदै हुनुहुन्छ किन? कतै तपाईँलाई कुनै संस्थानको जीवन बनाउने आश्वासन त पाउनु भएको छैन? मुख सम्हालेर बोल्नुहोस् तपाईँ। भए कुरा गर्नलाई नि घन्टाको मुख सम्हाल्ने? यस्तो अपशब्द नबोल्नुहोस्। मान्छे हेरेर बोलिन्छ, शब्द र अपशब्द पनि होइन। तपाईँहरू
तपाईहरु बेफाकमा किन झगडा गरिरहे भने तपाईहरु जस्तो बजासुलाई पनि अहिलेसम्म पावरको होडबाजी थाहा छैन भवनजी बजासु भनेको के नि बजासु भने तपाईहरु जस्तै क्या बजासु बर्ता जान्ने सुन्ने क्या बर्ता जान्ने सुन्ने त्यसो भए भन्नुस् त भवनजी सबभन्दा बढी पावर केमा हुन्छ सबभन्दा बढी पावर ल सुन्नुस् See you.
परशुरामजी तपाईँ कानमा तेल हालेर बसिरहनु भएको छ। उता विवेकले हाम्रो साठगाँठ र त्यो प्रकाश हत्याकाण्डको बारेमा विभिन्न एङ्गलमा छापेको छापेको छ। भोलि तपाईँको सरकारले अर्को एउटा जाँच उजाएको गठन गर्यो भने हाम्रो पोजिसन के हुन्छ? त्यसकारण जति सक्दो चाँडो यो घटनालाई दबाइदिनु। डुसाम चाहिँ गोपाल बाबु, यो समस्याको एउटै पल्युसन पल्युसन होइन हजुर सल्युसन त्यही एउटै समाधान छ गोपाल बाबु। विवेकलाई सधैँको लागि चुप लगाउने तर सोझो तरिकाबाट यो हुन सक्दैन र बाङ्गो तरिका अप्नाउँदा विपक्षीहरूले हल्ला गर्न सक्छ। विपक्षीहरूको यो सेक्सन कसले हेर्छ? विक्रम सिंहले। त्यसपछि यो सम्हाल्ने जिम्मा मेरो भयो। तपाईँ आफ्नो काम गर्नुहोस्, म आफ्नो काम गर्छु। तर गोपाल बाबु, विक्रम सिंहले हजुरको कुरा मान्ला र? मेरो कुरा नमाने, मैले दिया चन्दा कुरा मान्छु। परशुरामजी, म व्यापारी मान्छु, कुरा भन्नु, कुनै पनि मान्छेसँग कारोबार गर्दाखेरि त्यसको विकल्पलाई पनि त्यत्तिकै हातमा लिएर राखेको हुन्छ। के थाहा कुन बेला तपाईँ काम लाग्ने, कुन बेला विक्रम सिंह। मात्र तपाईँ विवेकलाई चुप लगाउने तयारी गर्नुहोस्। कुरा भन्नु भयो? हस् हजुर। वेश्या र व्यापारीको कुनै भर हुँदैन। सुन, विक्रम सिंहसँग गएर भेटघाटको समय मिलाऊ। परशुरामजी, हात्तीलाई परेको बेला मुसा पनि काम लाग्छ। विक्रम सिंहजी, हामीमा कोही हात्ती छैन र मुसा पनि छैन। तपाईँ र मेरो बाटो फरक फरक भए पनि हाम्रो गन्तव्य त एउटै हो। हो त्यो त, तर एउटा स्पष्ट प्रश्न गरौँ है। हामी आज यसरी अचानक भेटघाट गर्नुपर्ने र आपसी सद्भाव व्यक्त गर्नुपर्ने कारण चाहिँ के पर्यो? गुड, मलाई यस्तै के भन्छन् अङ्ग्रेजीमा सेन्टर फरवर्ड मान्छे मनपर्छ। सेन्टर फरवर्ड होइन हजुर, स्ट्रेट फरवर्ड। त्यही स्पष्ट वक्ता। हेर्नुहोस् विक्रम सिंह, यो व्यापारी जात भन्ने साह्रै चुतिया जात हुन्छ। यसलाई न तपाईँसँग प्रेम हुन्छ न मसँग प्रेम हुन्छ, तर पनि यो हामी सबैको उत्तिकै नजिक हुन्छ र उसको सबैभन्दा बढी प्रेम आफ्नो स्वार्थसँग हुन्छ। सत्तामा जोसुकै भए पनि उसको आफ्नो स्थान चाहिँ एउटै हुन्छ। लाल प्रसाद आए पनि लाल प्रसाद, नील प्रसाद आए पनि नील प्रसाद। मेरो प्रश्नको जवाब अझै आएन। म के भन्न चाहन्छु भने विक्रम सिंहजी, तपाईँ र मेरो बिच जुन सद्भावनाको डोरी छ, त्यो डोरीलाई त्यो नीच गोपाल वैद्य जस्तो व्यापारीले आफ्नो स्वार्थको कैँचीले काट्न नपाओस्। मैले कुरा बुझेँ परशुरामजी। जबसम्म हाम्रो आफ्नो फाइदा हुँदैन, अर्काको बेफाइदाको लागि हामी गोपाल वैद्य जस्तासँग कुम्झर्न जाँदैनौँ। वाह वाह विक्रम सिंहजी, तपाईँ त आ गर्दा अलङ्कारै बुझ्नुहुन्छ। मलाई तपाईँ जस्तै इन्टरकन्टिनेन्टल मान्छे मनपर्छ। इन्टरकन्टिनेन्टल होइन हजुर, इन्टलेक्चुअल। त्यही त विक्रम सिंहजी, अर्को कुरा, गोपाल वैद्यसम्म हाम्रो यो कुरा पुग्न नपाओस् त्यही होइन त? कोही काम लाग्दैन, सबजना एउटा स्वार्थ मात्र बसेका छन्। व्यक्तिगत स्वार्थ, व्यक्तिगत उन्नतिको घेराभन्दा बाहिर निस्केर कोही केही किन सोध्न चाहँदैन? सत्यको लागि लडिने लडाईँ हिमालबाट खोसेको हिउँको डल्लो जस्तो हुन्छ विवेक। जुन सुरुमा सानो भए पनि जति तल झर्छ ठुलो ठुलो हुँदै जान्छ। यो सब सैद्धान्तिक कुरा हरिचा। राजनीतिमा परशुराम र विक्रम सिंह जस्ता अवसरवादीहरू हावी हुँदै गइरहेका छन्।
प्रजातन्त्रको परिभाषै गलत बनाउन लागिसकेनाले शक्तिको लागि होडबाजी गरिरहेका छन्। मुख्य कुरा सत्ता कसले सम्हाल्ने होइन, मुख्य कुरा हो प्रजातन्त्रलाई कसरी दिगो बनाउने। अहिले प्रजातन्त्र भर्खर ढलान गरेको घर जस्तो छ र केही तत्त्वहरू त्यो ढलान मुनिको फर्मा निकाल्न प्रयत्नरत छन्। अनि परशुराम र विक्रम सिंह यो सब वास्तै नगरेर त्यो ढलानमाथि को नाच्ने भनेर मारामार गर्दैछन्। यसै कारण प्रकाशको मृत्यु भयो। म त थाकिसकेँ रिचा। कतिलाई सम्झौँ, कतिलाई बाटो देखाउँ, कतिको विरोध गरौँ? हिम्मत नहार विवेक, मलाई थाहा छ तिमीलाई अहिले लुचार फटार छ, एक्लै लडिरहनु परेको छ। जुन दिन सत्य र मानवता पृथ्वीबाट लोप हुन्छ त्यो दिन प्रलय आउँछ। तर पृथ्वी त अडेको छ विवेक, यसको मतलब अझै पनि सत्य र मानवता पृथ्वीमा कतै न कतै जिउँदो छ। के भयो घरबेटी? कुमार बाबु, एउटा सानो कुरा गरौँ भनेर आएको। जे भन्नु छ छिटो भन्नुहोस्, म अलि हतारमा छु। छोरीको बिहा गर्न आँटेको? तेरो छोरीको बिहा गर्नु छ, मलाई के सोच्छस्? हुन त यो तपाईँको आफ्नै घर हो, पाँच वर्षदेखि मैले तपाईँसँग भाडामा आएको छैन। अहिले पैसाको साह्रै आवश्यक परेको हुनाले मात्र। सिधा भन्नुहोस् सिधा, मैले तँलाई कति पैसा दिनु छ? 42,000। अनि तेरो छोरीको बिहा गर्न कति पैसा लाग्छ? करिब 1.5 लाख। 42,000 तेरो काम हुन्छ? हुँदैन। त्यसो भए तैँले कुमारसित भाडा माग्ने आँट कसरी गरिस्? सुन, भोलिसम्म 1.5 लाख रुपियाँ पाउँछस्। तेरो छोरी मेरो बहिनी हो कि होइन, र मेरो बहिनीको बिहा म गराउँछु, म बुझिस्? तैँले एउटा दाइसँग बहिनीको बिहाको लागि पैसा अवश्य माग्न सक्छस्, तर कुमारसँग घरबाट माग्ने हिम्मत कहिले नगर्लास्। जाँदा ठोका बन्द गर्लास्। विक्रमजी, विवेक नामको हाम्रो साझा दुश्मनलाई मैले तपाईँ हल्ला त गर्नुहुन्न है? विक्रमजी यस कुरामा समर्थ भइसक्नु भएको छ, तर तपाईँको आफ्नै सरकार हाईकमान्डको ध्यान त्यहाँ गयो भने तपाईँ के गर्नुहुन्छ? गोपाल बाबु, जुन बेला हामी यसो गर्छौँ त्यस बेला योभन्दा टेन्टेटिभ र टेन्टेटिभ होइन हजुर, सेन्सिटिभ। त्यही अझ संवेदनशील र महत्त्वपूर्ण कुराहरू चर्किनुपर्छ। सरकारको ध्यान स्वत त्यता जान्छ। मतलब सफा छ विक्रमजी, तपाईँसँग कर्मचारी र मजदुर बढी छन्। पेन डाउन गराउनुहोस्, हडताल गराउनुहोस्, नभए तराई बेल्टमा जातीय दङ्गा गराउनुहोस्। त्यतिले नभए राजधानीमा कतै बम भड्काउनुहोस्। मैले तपाईँको कुरा बुझेँ, तपाईँ आफ्नो काम गर्नुहोस्, यताको बन्दोबस्त म मिलाउँछु। यो त सरासर गलत कुरा हो। एउटा आफ्नो स्वार्थको लागि जनतासँग त्यत्रो रियाक्सन गराउने, निर्दोष जनताको ज्यान लिने। तपाईँ नयाँ नयाँ हुनुहुन्छ, राजनीतिमा स्वार्थ भनेको स्वार्थ हुन्छ, र स्वार्थ भनेको सानो या ठुलो हुँदैन, सिधा नाक्स मात्र राजनीति हुँदैन, बुझ्नुभयो? छि, मलाई घिन लाग्यो तपाईँको रूप देखेर। मैले त राजनीतिमा देश र जनताको भलाइ हुन्छ भनेर लागेको थिएँ। आफ्नो मात्र स्वार्थ हेर्ने हो भने मूर्ति चोर्न थाल्नुहोस्, सोधै लुट्न थाल्नुहोस्, कमसेकम राजनीति भन्ने शब्दको नाममा यो सब नगर्नुहोस्। म पार्टीबाट अहिले राजीनामा दिन्छु, फर्केर गएर पहाडमा पढाउन थाल्छु, बुझ्नुभयो? तर एउटा कुरा याद राख्नुहोस्, विक्रम सिंह मात्र पार्टीको सर्वेसर्वा होइन भन्ने कुरा जनता समक्ष स्पष्ट गरिदिन्छु। नयाँ नयाँ कार्यकर्ता हो, चाँडै जोसमा आउँछ। तपाईँहरूले धन्दा मान्नु पर्दैन, यसलाई म ह्यान्डल गर्छु। मदनजी, स्याबास मदनजी, स्याबास। हामी तपाईँको एटिच्युड जाँच गर्दैथ्यौँ। मतलब? यो एउटा प्रयोगात्मक परीक्षा थियो, तपाईँलाई हामी एउटा महत्त्वपूर्ण पद दिन चाहन्थ्यौँ,
त्यसको लागि तपाईं योग्य हुनुहुन्छ कि हुनुहुन्न त्यो हेर्दै थियौ। तपाईं परीक्षामा पास हुनुभयो। यो पद 10,000 राजनीति गर्नेहरु मध्ये मुश्किलले एक जनाले पाउँछ। कुन पद? सही। मिस्टर परशुराम, मलाई 1.5 लाख रुपियाँ चाहियो। 1.5 लाख? त्यत्रो रकम किन कुमार? जीवनमा पहिलो पटक पुण्यको काम गर्न जाँदैछु। तिमीहरूको आदेशमा धेरैको घर भत्काए, आज आफ्नै आत्माको आदेशमा कसैको घर बनाउन जाँदैछु। राम्रो, धेरै राम्रो कुमार। तर यत्रो ठुलो रकमको लागि त तिमीले पनि मेरो लागि एउटा ठुलै काम गर्न पर्यो। के काम मिस्टर परशुराम? एक पटक तिमीले एउटा मान्छेको हात खुट्टा भाँचेको थियो, त्यो मान्छे अझै सुध्रेको छैन। जसरी भए पनि अब त्यो मान्छेलाई नसुध्रिने बनाउनु पर्यो। मैले बुझेँ, को हो त्यो? त्यही त्यो पत्रकार विवेक। ठिक छ, संवेदना छपाउनु छ भने उसको फोटो खोज्नु। धामे, जब गुन्डा मान्छे साहित्यमा कुरा गर्न थाल्छ त्यसपछि त्यसको कुरै भर हुँदैन। जा बाहिर, कुमारको एक एक गतिविधिमाथि ध्यान राख। रिचा, तिमी किन किन रोक्यौ कुमार दादा? कि पछाडिबाट मात्रै प्रहार गर्ने बानी छ तिम्रो? अगाडिबाट सक्दैनौ? अरूको आँखाबाट त छेकेर प्रहार गर्छौ तिमी, तर के आफ्नो आँखाबाट पनि छेकिन सक्छौ तिमी? रिचा, तिमी यहाँ के गर्दैछौ? यो पत्रकारसँग तिम्रो के सम्बन्ध छ? मलाई सिधा सिधा जवाफ देऊ। विवेक को हो तिम्रो? विवेक को होइन ऊ मेरो भनेर सोधन। विवेक मेरो साथी हो, मेरो प्रेमी हो, मेरो अभिभावक हो, मेरो खुसी हो, मेरो जिन्दगी हो, मेरो सत्वको विवेक। तर तिमी यहाँ मैले सब कुरा बुझेको मा दादा, तिमी जसको पछाडि भुसा कुकुर जे पुत्रहरूलाई हिँडिरहेका छौ नि, उनीहरूको घाँटीमा माछाको काँडा बनेर अड्किएको छ मेरो विवेक। त्यसैले तिमी उसको ज्यान लिन आएका हौ। एम आई राइट कुमार दादा? उठाओ आफ्नो छोरी कुमार दादा, भेटिज मेरो घाँटी, च्यातिज मेरो पेट, पारिज मेरो अन्धा बुढी छाता। सुन्न, तिमी विवेकको ज्यान लिन आएका होइनौ, म हो विवेकको ज्यान। सुन तिमीले, म हो विवेकको ज्यान। आखिर किन झुकाउँछौ तिमी? म विवेकलाई मार्न आएको थिएँ र यो मेरो पेसाको एक अङ्ग पनि हो। म बाँच्नलाई सब थोक गर्छु, चाहेर पनि नचाहेर पनि। बाँच्नको लागि पैसा चाहिन्छ, पैसा। पैसाको लागि म सब थोक गर्छु, यहाँसम्म कि म मान्छे पनि मार्छु। तर आज म आफ्नो स्वार्थले होइन, म कसैको घर बनाउन आएको थिएँ। कसलाई झुक्याउनु खोज्दैछौ तिमी, मलाई कि तिमी आफैलाई? एउटाको घर बनाउनको निम्ति अर्काको घर भत्काएर तिमी के प्रमाणित गर्न चाहन्छौ? हँ, तिमी देवताको अवतार हौ। सत्य सुन्छौ तिमी? छ हिम्मत? सत्य यो हो तिमी राक्षसौ, नरभक्षौ, मान्छेको मासु खान्छौ तिमी। आफ्नो भित्रको अपराध हत्याराको कुरा सुनेर तिमी अपराध गर्छौ। आफ्नो भित्रको मान्छेलाई झुक्याउन तिमी यस्ता किसिममा त गर्नु दिने गर्छौ? मार्न नै सक्छौ भने आफ्नो भित्रको त्यस हत्यारालाई मार, जुन तिमी भित्र जुगा टाँसिएर टाँसिएर बसेको छ। जुन मान्छेलाई घर भत्किनु र घर उजाडिनुको अर्थ थाहा छैन, त्यो मान्छेलाई घर बसाउने कुरा गर्छ? कुमार, बसाउन सक्छौ भने जाऊ,
प्रकाश की विधवा को घर गए बस जुन जुदा मुदार को चिहान बने को था प्रकाश प्रकाश लाई मैले मारे को है ना रिचा मैले मारे को है ना के फरक पड़ता दिसे रामेश श्यामी श्यामी जसो कले मारे को प्रकाश को घर में देखे को मृत्यु को परिणाम त्यति नै भयावह हुन्थ्यो मान्छे माने आत्त छ तर त्यसको परिणाम हेर्ने याकुलो छैन के सोच तिमीले आफूलाई वीर पराक्रमी तिमी लाच्यौ नपुग्छौ कति मि जाऊ जाऊ गएर प्रकाश को नयाँ घरमा चिहाउ अनि तिमीलाई थाहा हुन्छ जीवन भनेको के हो र त्यसको अभाव के हुन्छ यदि त्यसपछि पनि तिमी विवेकलाई मान्न चाहन्छौ भने तिमीलाई कसैले पनि रोक्दैन जवानी में पोई खसे कस्तो हुन्छ मलाई थाहा छ तिम्रो हृदय को घाव म देख्न सक्छु तर तिमी पीर नगर म छु नि तिम्रो सबै अभावहरु पूरा गर्ने जसको पति नैतिकता र सिद्धान्तको लागि मरेको छ उसँग यस्तो कुरा लाज लाग्दैन या त तपाईले मलाई चिन्न सक्नु भएन या आफैलाई आज हामी दुवैले एक अर्कालाई राम्ररी चिन्ने छौ तिमी यहाँ किन आएका हो ममाथि उपकार गर्न यो घरसाउको दोष नै के छ दोष त तिम्रो छ एउटी विधवा बेसहारा र जवान आइबेमाथि कुनियत राख्नेहरूको दोषभन्दा बढी त्यसको छ जसले त्यस जवान युवतीलाई विधवा र बेसहारा बनाए हाटो लाग्न लागिसकेको घाउले पट्याउन फेरि किन आयो अंकल तपाईले मेरो डेला मारेको हो मान्छे त राजेशले पो मार्छ होइन अंकल राजेशको त लामो लामो नङ हुन्छ लामो लामो धारा हुन्छ लामो लामो सिङ हुन्छ होइन अंकल तपाईँ त मान्छे नै हो होइन राजेश त ठुलो कालो पहाड जत्रो हुन्छ होइन अंकल तपाईँ त मान्छे नै हो अनि तपाईँ मान्छे कि राजेशसँग भन्नुहोस् न अङ्कल तपाईँ मान्छे कि राजेशसँग भन्नुहोस् न अङ्कल तपाईँ मान्छे कि राजेशसँग भन्नुहोस् न अङ्कल मान्छेले मान्छेलाई मार्छ त अङ्कल भन्नुहोस् न अङ्कल भन्नुहोस् न मलाई ड्याडी नहुँदा त साह्रै नरमाइलो हुन्छ मम्मी पनि सधैँ रोएर मात्र बस्नुहुन्छ अङ्कल अब मलाई माया गर्ने मान्छे नै छैन अब कसले चक्लेट ल्याइदिन्छ थाहा छ अङ्कल अस्तिको दसैँमा मैले राम्रो लुगा पनि लाउन पाइनँ मिठो मिठो खाना पनि पाइनँ मिठो मिठो खाना पनि पाइनँ म पनि डाडीको जान्छु नि है अङ्कल डाडीको जानु पहिले मर्नुपर्छ लगेर पोल्नुपर्छ मात्र डाडीको पुग्छ अङ्कल तर अङ्कल मलाई त मर्न पनि आउँदैन एकछिन आयो अङ्कल अङ्कल नलिएर सबको तपाईँ त मान्छे मर्ने काम गर्नुहुन्छ है अङ्कल मलाई पनि मारिदिनुहोस् लगेर पोल्दिनुहोस् गाडीको पुग्छु बेटी अङ्कल मलाई पनि मारिदिनुहोस् न अङ्कल मलाई पनि मारिदिनुहोस् लगेर पोल्दिनुहोस् अङ्कल अङ्कल तपाईँ मान्छे मार्ने काम गर्नुहुन्छ है अङ्कल मलाई पनि मारिदिनुहोस् लगेर पोल्दिनुहोस् अनि म डाडीको पुगिहाल्छु नि है अङ्कल अङ्कल मलाई पनि मारिदिनुहोस् न अङ्कल मलाई पनि मारिदिनुहोस् न कुमार विवेक त्यहाँ जाँदैछ मौका एकदम राम्रो छ ल गोली चला किल किल द्याट म्यान चला गोली आइसे सुट हिम चला आइसे किल हिम हात किन कमाउँछस् रडीको छोरा आमाको गाली दिन्छस् आमाको गाली दिन्छस् आमाको गाली दिन्छस् दामी Oh, my God.
हामी जसरी भए पनि गिरफ्तार गर्छौ। तपाई ढुक्क भएर बसे हुन्छ। तर कहिले कहिलेसम्म मैले पालेको कुकुरले मेरै मान्छेलाई टोकिसकेपछि तपाईँ मलाई ढुक्क हुन भन्दै हुनुहुन्छ? अब कुमारले ममाथि आक्रमण गर्दैन भनेर कसरी भन्न सक्नुहुन्छ? ठिक छ, यदि तपाईँलाई यस्तै डर छ भने कुमार नसमातुन्जेल हामी तपाईँलाई पुलिस प्रोटेक्सन दिन सक्छौँ। तर समस्या के छ भने हामीले अझै सुराग पाइसकेका छैनौँ कुमार कहाँ लुकेको छ भनेर। विवेक, तिमीलाई एउटा कुरा थाहा पायो? कुमार प्रकाशकोमा पुगेर रहेछ। किन? त्यही त मलाई पनि अचम्म लाग्यो। एउटा सामान्य बनाएको तर एउटा कुरा विवेक, कुमारभित्रको मान्छे पुरै मरिसकेको छैन, कहीँ न कहीँ जिउँदैछ। होइन रिचा, यसभित्र पनि उसको कुनै न कुनै स्वार्थ लुकेको छ। तिमी ऊभित्रको मान्छे मरिसकेको छैन भन्छौ, तर ऊ चाहिँ अझै मान्छे मारेर हिँड्दैछ। मान्छे पनि को भन न, उसको आफ्नै मालिक दामोदर। ए छिटो गर न, कार्यक्रममा जान ढिलो भइसक्यो। Thank you.
तपाईलाई कार्यक्रम त सकियो छाड्दिन पागल लबल्लास पत्रकार म तलाई बचाउन आएको हुँ नाटक नगर डाक्टर यो केटलाई बचाउलास छिटो गर समय कम छ यो त पुलिस केस पछि त विवाद नगरलास जिब्रो नचलाउलास हात चलाउलास यदि यो केटी बचिन भने म तलाई जुदै पोस्टमार्टम गरिदिन्छु मेरो कुरा ध्यानमा राख्लास डाक्टर विवेक तेरो नाम मात्र विवेक रहेछ तेरो गिदीमा चाहिने विवेक रहेछ खुब सभासको ठेकेदार बन्दै हिँड्छ छैन तरिचालाई माया गर्छु भन्छ छैन तलाई थाहा छ मारेको परिभाषा के हो तलाई मायाको परिभाषा जुन बेलामा रिचा गाइदै थिए तलाई त्यसको ट्युको ध्यान गएन तलाई त बस मलाई कुटेर हिरो बन्नु थियो होइन त्यही हो तेरो मायाको परिभाषा त्यही हो तलाई हिरो बन्नु छ पत्रकार बाउले तेरो हातमा सिसा कलम थमाएको थियो समाजले मेरो हातमा चक्कु थमाएको बुझिस पत्रकार हो म मान्छु म स्वीकार छु म खराब छु म बदमास छु म नालायक छु तर म पनि रिचालाई माया गर्छु म पनि उसलाई चाहन्छु तर मेरो माया पाउनुमा मात्र सीमित छैन मलाई थाहा छ पत्रकार म उसलाई केही पनि दिन सक्दिनँ भनेर त्यसैले सायद म उसलाई पाउन पनि चाहदिन तर उसलाई माया गर्नुबाट उसलाई मन पराउनुबाट मलाई कसैले पनि रोक्न सक्दैन कसैले पनि रोक्न सक्दैन भनोस् पत्रकार भनोस् तेरो डाक्टरले मेरो शरीरको थोपा थोपा रगत चाहियो भनेर म उसलाई दिन्छु पत्रकार हेर तसित नाम छ म बदनाम छु तसित घर छ म फुटपाथमा छु त्यसैले रिचालाई तैँले नै बिहा गर्लास र उसलाई खुसी राख्लास तर यदि तैँले उसलाई दुःख दिस भने पत्रकार म तलाई नाउ सी इज आउट अफ डेन्जर यो त थियो विवेकको सूत्र जसले हाम्रो एक एक गतिविधिलाई त्यो पत्रकारसम्म पुर्याउँथ्यो अब पालो छ त्यो कुमार र विवेकको अब कुमार त फेला पर्दैन त्यसैले पहिले विवेकै काम सघाउने हो कि गर्ने त त्यही नै हो तर हामीले यो काम एकदम सावधानी र चतुराईले गर्नुपर्छ परशुरामजी मेरो दिमागमा एउटा आइडिया आएको छ कस्तो कस्तो आइडिया हाम्रो विरुद्ध जनपक्ष साप्ताहिकले आजसम्म जे जस्ता आरोपहरू लगाएको छ त्यसको स्पष्टीकरण दिन हामी संयुक्त रूपमा एउटा पत्रकार सम्मेलनको आयोजना गर्नेछौँ त्यो विवेक त्यसमा नाकले टेकेर आउनेछ त्यसले के फाइदा हुन्छ र आफूभन्दा ठुला मान्छेले आफूले बुझ्ने भन्दा ठुलो कुरा गर्ने बेलामा त जस्तो अबुझ र सानो मान्छेले बिचमा प्याच बोल्न हुँदैन बुझिस गइहाल यहाँबाट गइहाल गइहाल अन्त विक्रम सिंहजी भन्नुहोस् पाण्डवहरूलाई सखा पार्न कौरवहरूले लाक्षा गृह बनाएका थिए
यो पत्रकार सम्मेलन पनि त्यो विवेक भन्ने पत्रकारको लागि लक्ष्य गृहणी बन्ने छ। फरक कति छ भने यस पटक कौरवहरू असफल हुने छैनन्। अनि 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 त्यसपछि त्यसपछि जब सम्मेलन सुरु हुनेछ र हामी बोल्न थाल्नेछौँ, हाम्रा आफ्नै मान्छेले हामीमाथि आक्रमण गर्नेछन्, सम्मेलन भाँडिनेछ र त्यही मारमुङ्ग्रीमा हाम्रा आफ्नै मान्छेको हातबाट त्यो विवेक भन्ने पत्रकारको हत्या हुनेछ र यो सब तेस्रो पक्षबाट भएको देखिन आउँछ। वाह वाह विक्रम सिंहजी, यो हो नि सवा लाखको आइडिया। त्यही शङ्कर, म तँलाई एउटा कुरा भन्न आएको छु, ध्यानसँग सुन्लास। रिचालाई त मैले बचाएँ तर तँलाई भगवान्ले पनि बचाउन सक्दैनन्। कुमार, तैँले जेसुकै गर तर विवेकलाई बचाउन सक्दैनन्। भोलिको प्रेस कन्फरेन्समा ऊ हर हालतमा मारिनेछ अनि रिचा रिचा त बिहेन नभई विधवा हुन्छ। समय कम छ, मेरो कुरा ध्यानसँग सुन्लास। म तँलाई एउटा अर्थी दिन आएको हुँ, भोलिको पत्रकार सम्मेलनमा तँ नजालास। पशुरामले त्यहाँ तेरो चिता तयार पारेको छ। कुमार, म तिम्रो कुरा कसरी विश्वास गरौँ? हिजोसम्म त तिमी मेरो पछाडि यमदूत भएर लागिरहेका थियौ। पत्रकार, आज म तेरो देवदूत भनेर आएको छु। हिजोसम्म मलाई थाहा थिएन कि तरिचाको खुसी होस् भनेर, आज म त्यो खुसीलाई कसरी मर्न दिन सक्छु? पान पत्रकार, तँलाई थाहा छैन तिनीहरू को हुन् भनेर, मलाई थाहा छ। तिनीहरूलाई शत्रु नबनाउलास। पत्रकार, मेरो कुरा मान। त यो सर छोडेर कतै जा, जहाँ भए पनि कतै जा, रिसासँग बिहा गरेर एउटा उसीको जीवन बिताउलास। मैले भनेको मान। कसलाई मार्ने, कसलाई बचाउने, यो न त तिम्रो हातमा छ न परशुरामको। यो सब त ऊ त्यहाँ माथि बस्ने भगवान भन्ने शक्तिको नियन्त्रणमा चल्छ, जसले जीवन मृत्यु र प्रकृतिलाई चलाएको छ। यो सब भोलि हुने प्रेस कन्फरेन्समा मलाई जान नदिने असफल प्रयास मात्र हो। पत्रकार, मसँग लिडी ढिपी नगर्लास। मलाई तिम्रो कुनै कुरा सुन्नु छैन, तिमी यहाँबाट जान सक्छौ। पत्रकार, त्यसो भए त राम्रो मुखले भने मान्दैनस्। ठिक छ पत्रकार, म तँलाई 15 दिन खाटबाट उठाउन सक्दिनँ। रिचा, यो बेकुला तिमीले नै सम्झौ। मैले सब कुरा सुने कुमार, न्याय र सत्यमा जस्तो शक्ति अरू कसैमा हुँदैन। म मेरो विवेकलाई कातर बन्ने अनुरोध गर्न सक्दिनँ र एउटा कुरा ध्यान दिएर सुन, भोलिको पत्रकार सम्मेलनमा विवेक अवश्य जान्छ। रिचा, तिमी पनि हो, तिमीले हाम्रो जिन्दगीको बारेमा चिन्ता लिनुपर्ने न कुनै अधिकार छ न कुनै आवश्यकता।
नपुग्छ कि स्वास्नी भएर बाँच्नु भन्दा एउटा सहीदकी विधवा भएर बाँच्नु राम्रो। ढोका खुल्ला छ, तिमी जान सक्छौ। र एउटा कुरा सुनेर जाऊ, आइन्दा हाम्रो मामिलामा हस्तक्षेप गर्न नआउनु। ठिक छ, म तिमीहरू जस्तो मूर्ख र भावुक प्राणीलाई त रोक्न सक्दिन, तर भोलिको पत्रकार सम्मेलन म हुन दिन्न जहाँ तेरो काल तलाई पर्खिरहेको छ पत्रकार। र एउटा कुरा राम्रोसँग बुझिराख्लास्, यसमा मेरो कुनै स्वार्थ छैन। पक्षका उपसम्पादकको हत्यामा तपाईँको हात छ भनेर विवेकजीले जुन सम्भावनाहरू देखाउनु भएको छ त्यसको स्पष्टीकरणमा तपाईँ के भन्न चाहनुहुन्छ? हेटौडा काण्डमा प्रतिपक्षहरूको समानता बारे जनपक्षको समाचारप्रति विक्रम सिंहज्यूको भनाइ के छ? तपाईँहरू जनताको ध्यान विकर्षण गर्न कृत्रिम अभाव फैलाउँदै हुनुहुन्छ, यसबारे के भनाइ छ? सुनिन्छ तपाईँ आफ्नो प्यानललाई सत्तामा पुर्याउने उद्देश्यले गोपाल वैद्य जस्तो व्यापारीको कठपुतली बनेर पार्टीको बदनाम गराउँदै हुनुहुन्छ अरे, यस सम्बन्धमा यहाँको के राय होला? कुमार र शङ्कर जस्ता गुन्डाहरूलाई तपाईँले पालेर राख्नुको अर्थ के हो भन्नुहोस्? तपाईँहरूका यस्तै प्रश्नहरूको जवाब दिन र खास गरी विवेकजीले लगाएको आरोपको जवाब दिन मैले यो पत्रकार सम्मेलनको आयोजना गरेको छु। सबैभन्दा पहिले साप्ताहिक जनपक्षका पत्रकार बन्धु स्वर्गीय प्रकाश नेपालीज्यूको हत्याको प्रश्न। यदि त्यो हत्या नै भए पनि त्यसमा मेरो कुनै हात छैन, किनकि प्रकाश नेपालीलाई मैले किन मान्ने? यसमा मेरो केही फाइदा छैन। तपाईँहरूले यसमा मेरो कुनै फाइदा देख्नु भएको छ? स्वर्गीय प्रकाश नेपालीज्यू त मेरो असल मित्र हुनुहुन्थ्यो। कुमार प्रहरीको हिरासतबाट भागे, नेपाली पत्रकारिताको विकासको लागि प्रकाश नेपालीजी र मेरो बीच कुमार यतै आउन सक्छ, महत्त्वपूर्ण विषय हाम्रा मान्छेलाई तयार हुन भन्, महत्त्वपूर्ण छलफलहरू र देख्न साथ हस्। र जहाँसम्म हामी कृत्रिम आतंकको स्थिति सृजना गर्दैछौँ भन्ने आरोप छ, म के भन्न चाहन्छु भने हामी राजनीतिज्ञ हौ, जनताको भलाइको लागि काम गर्छौँ, हामी आतंकारी होइन, हाम्रा शत्रुहरू छन् प्रजातन्त्रका शत्रु जसले हामीलाई बदनाम गर्न चाहिरहेका छन्, जसबाट हर पल हर क्षण हाम्रो ज्यान समेत खतरामा छ। परशुरामजी तपाईँले अहिलेसम्म जे जस्तो कुराहरू बोल्नुभयो ती सब कुराहरूको पछाडि कुनै आधार छ? कुमार कुमार, आज म तिमीहरूको अनुहारबाट भल आदमीको मुखुण्ड उतारेर जनताको सामुने सक्रिय अनुहार देखाउन आएको छु। जनमारहरूसँग के सोच्छौ? जो मान्छेले आजसम्म ढुङ्गाको मूर्तिको अगाडि सासु बोल्न सकेन तिमीहरूको अगाडि के सासु बोल्छ? सत्य जान्नु छ तिमीहरूलाई, सोध मलाई, मलाई सोध। तिमीहरू मलाई गुन्डा भन्छौ होइन? गुन्डा भन्छौ होइन तिमीहरू मलाई? थासु को गुन्डा? थासु को गुन्डा? गुन्डा हो परशुराम, गुन्डा हो विक्रम सिंह। यिनीहरूको आन्द्रा बढी मलाई थाहा छ, कहाँ भाग्छ सत्याराहरू? आज तहरूलाई कुमारको हातबाट विष्णु भगवानले पनि बचाउन सक्दैन। तहरूले शङ्कर र मलाई प्रयोग गरेर प्रकाशको हत्या गरेको हो कि होइन?
विवेकलाई मार्ने बेलामा सरकारको ध्यान हटाउन देशमा हिंसात्मक घटनाहरू रचेको हो कि होइन? हो कि होइन भन्? गोपाल वैद्य जस्तो व्यापारीको तहहरूले को चाटेको हो कि होइन? यो सबै मैले गरेको। यदि परशुराम हार्यो भने परशुरामले कसैलाई चित्र पनि दिन्न। प्रजातन्त्रको शत्रुलाई मारे
पत्रकार तैले यसमा मेरो कुनै स्वार्थ नदेख्लास। आई एम सॉरी कुमार, सॉरी। हेर पत्रकार, परशुराम जस्ताहरू जिम्मा छन्, तैले तिनीहरूलाई नङ्ग्याउलास। अर्को कुमार नजन्मियोस्। एउटा कुरा ध्यानमा राख पत्रकार, ध्यानमा राख, मेरी रिचालाई खुसी बनाउलास। बाबू, परिभाषा चाहे राजनीतिक होस् या प्रेमको, हिंसाले होइन चेतनाले लेखिनु पर्छ। परिभाषा चाहे राजनीतिको होस् वा प्रेमको, हिंसाले होइन चेतनाले लेखिनु पर्छ। अब सनराइज रेकर्ड्स प्रस्तुत गर्दछ अर्को एक सुपरहिट चलचित्र सुख दुख। छोरालाई राम्रो मान्छे बनाउनु, ठुलो भन्दा ठुलो मान्छे बनाउनु, जस्तो सुखै बनाउनु तर आफू जस्तो चाहिँ नबनाउनु है। सुख दुख चौतारी भो जीवन बिसाउने, सुख दुख चौतारी भो जीवन बिसाउने। I'm